गुड इभिनिङ, नमस्ते यहाँहरू सबैलाई। मेरो नाम सूर्यराज आचार्य, म अहिले युनिभर्सिटी अफ नेपालसँग सम्बन्ध छु। मेरो प्रेजेन्टेसन भेरी ब्रिफली यो आर्थिक विकासमा पूर्वाधारको के भूमिका हुनसक्छ र हामीले कहाँनिर डिपार्चर गर्नुपर्छ अहिलेको उसमा भन्नेमै छ। पहिला सबभन्दा पहिला दोस्रो विश्वयुद्धपछि खास गरी एसियाका पूर्वी एसियाका देशहरूको आर्थिक विकासको शैली हामीले हेरौँ भने पहिला जापान, त्यसपछि कोरिया क्याचअप गर्यो। अहिले जापान, मलेसिया, थाइल्यान्ड, भियतनाम, इन्डिया बिस्तारै छ नि हामी बटममा छौँ। र यसमा के भने खास गरी पूर्वी एसियाका देशहरूको आर्थिक विकासको के कारण हो भन्यो भने तीनवटा चारवटा पोइन्टहरू विभिन्न विकास अर्थशास्त्रीले पत्ता लगाउँछन् र प्रमुख एउटा के हो भने यी मध्ये पूर्वाधारमा उच्च लगानी अक्रस द बोर्ड यसको। र यो डेटाले अलिक पुरानो मेकिन्जेको रिपोर्ट हो। हामीले 100-150 वर्षको आर्थिक विकासको इतिहास युरोप अमेरिकाको हेऱ्यौँ भने कहिले रियरली पूर्वाधारको लगानी 1.5-2% भन्दा छैन। र त्यसपछि जापानले सेकेन्ड वर्ल्ड वार पछि 4-5% थियो। त्यो लगानी हुँदा पश्चिमा अर्थशास्त्रीहरूले इट्स हिटेड इकोनोमी भन्ने क्रिटिसाइज गर्यो। त्यसले जापानको त चाइनाको त अलमोस्ट 9% छ। र यो किन भयो भन्दा त्यसको कारण छ। एउटा त के हो भने एक हिसाबले हेर्दा पूर्वाधारको उच्च लगानी हामी बोझको हिसाबले सम्झिन सक्छौँ, किनभने पश्चिमा देशहरूमा 100-150 वर्षसम्म त टेक्नोलोजी पनि थिएन। 1900 शताब्दीमा एयरपोर्ट चाहिँदैन थियो उनीहरूलाई, त्यो चाहिँ बुलेट ट्रेन भन्ने आएको थिएन। तर अहिले डेभलपिङ एकातिर हामी डेभलपिङ अवस्थामा छौँ, तर हाम्रा नागरिकहरूको आकाङ्क्षा उच्च छ सबै देशहरूमा। त्यसैले छोटो समयमा सबै पूर्वाधार बनाउनु पर्ने कारणले यो इन्भेस्टमेन्ट, ह्युज इन्भेस्टमेन्ट रिक्वायर्ड। अब झट्ट हेर्दा यो त एउटा चुनौती जस्तो छ, तर उनीहरूले त्यो चुनौतीलाई अवसरमा बनाए। किनभने आर्थिक विकासमा पूर्वाधारको लगानीको आर्थिक विकासको दुईवटा तहमा हामी प्रभाव हेर्न सक्छौँ। सबभन्दा पहिला इमिडिएट टर्म अल्पकालीनमा रोजगार सिर्जना गर्छ र अर्थशास्त्रीहरूले के भन्छन् मल्टिप्लायर इफेक्ट। इट्स अ केन्जियन मल्टिप्लायर इफेक्ट। त्यो भनेको नर्मली तपाईँले 1 अर्ब पूर्वाधारमा खर्च गर्नुभयो भने 4देखि 5 अर्बसम्म जिडिपीमा त्यसको कन्ट्रिब्युसन हुन्छ, 4-5 गुणा बढी हुन्छ। वाट इज कल्ड मल्टिप्लायर इफेक्ट। र आर्थिक वृद्धिको अघि देखिएको रोजगारी यो इमिडिएट आर्थिक वृद्धि देखिएको इकोनोमिक ग्रोथको एउटा मूल ड्राइभिङ फोर्स इज इन्भेस्टमेन्ट इन इन्फ्रास्ट्रक्चर। अब दीर्घकालीनमा फेरि त्यो मात्रै मल्टिप्लायर इफेक्टले मात्रै त्यो सस्टेन हुँदैन, त्यो जिडिपीमा नापिन्छ। तर त्यो पूर्वाधारले दीर्घकालमा कहाँ हुन्छ? उत्पादकत्व। नम्बर 1 इज प्रोडक्टिभिटी। हामी समृद्धि भन्छौँ, समृद्धि विदाउट प्रोडक्टिभिटी जस्ट अ स्लोगन, जस्ट अ स्लोगन। हामी त्यसरी पहिलो उत्पादकत्व, अर्को आधुनिक सेवा, सबै ट्रान्सपोर्टेसन, कम्युनिकेसन, इलेक्ट्रिसिटी, हल मोडर्न सर्भिसेस, जुन त्यसको सोसियल इम्प्याक्ट पनि हुन्छ, नट ओन्ली इकोनोमिक। त्यसपछि प्रतिस्पर्धी निर्यात। अब हामी के गर्छौँ भने हामी चाहिँ ट्रेड डेफिसिट भयो भनेर हामी सुरु गर्छौँ, त्यही इन्ड गर्छौँ। हामीले ट्रेडमा, इन्टरनेसनल ट्रेडमा कम्पिटेटिभ गर्ने क्या हो। म केही समय अगाडि दुबई जाँदाखेरि तपाईँ फिलिपिन्सको गोल्मेडा छ, त्यहाँ भियतनामको छ, इन्डियाको छ, तर नेपालको एग्रिकल्चर प्रडक्ट दुबईमा किन जाँदैन भन्यो भने मैले त्यहाँ फ्रेड साथीहरू नेपालीहरूसँग गरेँ। हाम्रो एयरपोर्टको खाली आउँछ। अब सबभन्दा पहिला सरहरूले सक्नुहुन्छ भने त्यो कार्गोको चाहिँ हामीलाई चाहिँ सस्तो बनाइदिनुहोस् भन्नुभयो। अब भयो भने हाम्रो कार्गो प्लेन एयरपोर्ट छैन, यहाँ एयरपोर्ट बनाउने भने हामी अर्कै हल्ला हुन्छ फेरि। हो त्यो इन्फ्रास्ट्रक्चर हामी प्रतिस्पर्धी निर्यात गर्ने मात्रै भने निर्यात हुँदैन। और प्रोडक्ट सुड बी द चिपर एन्ड कम्पिटिटिभ। त्यसमा इन्फ्रास्ट्रक्चर गरिन्छ। त्यसपछि अर्को कुरा ब्रोडर पोलिटिकल लेभलमा क्षेत्रीय सन्तुलनको कुरा, जुन कुरा तपाईँ जापान, कोरिया यिनीहरूले हेर्नुभयो भने इन्फ्रास्ट्रक्चर सँगसँगै कसरी क्षेत्रीय विकाससँग त्यो इन्फ्रास्ट्रक्चर लगानी जोड्ने, राइट फ्रम द बिगिनिङ दे स्टार्टेड। र राष्ट्रिय एकता, हाम्रो नेसनल हाइवे भनेको खालि गाडी मात्र हिँड्ने होइन, त्यसले पिपुललाई पनि जोड्छ। त्यो कनेक्टिभिटीको द्याट इज हाम्रो इन्फ्रास्ट्रक्चरको छलफलमा यी कुराहरू, दीर्घकालीन कुराहरू पनि हामीले जोड्न सक्ने हुनुपर्छ। अब हाम्रो समस्या के हो भने मैले भनिरहनु पर्दैन। 1 नम्बरमा हामी पैसा छैन, इन्फ्रास्ट्रक्चर भनेको क्यापिटल इन्टेन्सिभ, पैसा छैन भन्छौँ, सही हो। फेरि के पनि सही हो भने भएको बजेट पनि खर्च गर्न सक्दैन। केही गरी खर्च भएर संरचना बन्यो भने पनि गुणस्तर राम्रो छैन।
गुणस्तर राम्रै भएर बनेको पनि हामीले एयरपोर्टहरू हेऱ्यौँ, सञ्चालन हुँदैन। सञ्चालन भएकैमा पनि अन्तिममा त्यो पूर्वाधारले आर्थिक सामाजिक रूपान्तरण जोडिएको छैन। हामीले गाउँ गाउँमा बाटो बनाएका छौँ, यतापट्टिबाट बाटोले चाहिँ दारू र चाहिने जम्बो कोकको बोतल लिएर जान्छ, उताबाट खाडी जाने चाहिने हाम्रा चाहिने नागरिकहरू लिएर आउँछ। हो यो कुरा हामीले पूर्वाधारका सबै जति यो समस्या देखेको छौँ त्यो मल्टिपल सेक्टरमा हामीले चाहिँ नि एड्रेस गर्नुपर्ने हुन्छ। र एउटा जस्तो यो 2 दिन अगाडिको नागरिक दैनिकको हो, यो हामीले थानकोटको टनेल बनायौँ र त्यो टनेल बनि नै गर्दा अब पूर्वाधारले छलाङ मार्यो, टनेल युगमा गऱ्यौँ, अनेक हाम्रो नेताहरूले भाषण गर्नु। तर वास्तविकता हेर्नुहोस्, अहिले यो कोट अनकोट हो, हाम्रो सरकारी निकायको उच्च कर्मचारीको भनाइ हो। यो सुरुङ मार्ग सञ्चालन गर्न कम्तीमा 120 जना स्थायी कर्मचारी भनेको टेक्निसियन चाहिने रहेछ। यो कुरा हामीले पछि मात्र बुझ्यौँ कस्तो रहेछ हाम्रो प्लानिङ। हामीले त्यो बनाइसकेपछि के हुँदै थाहै छैन र यसले धेरै कुरा चाहिँ नि हामीलाई रिफ्लेक्ट गर्छ। अब यो हुँदैन। अब मूल कुरा यो प्रक्रियामा हामी कहाँ कहाँ चुकेको छौँ त भनेर हेरौँ भने हो पूर्वाधारको हामी सबै राजनीतिक तहमा आवश्यक छ, चाहिन्छ भन्ने नै छ। यसका मूलतः धेरै स्टेप होला। योजना, तर्जुमा, पहिचान र सम्भाव्यता। सबभन्दा पहिला ठिक पूर्वाधार पहिचान गर्नु पर्यो। त्यो पूर्वाधारले प्लानिङ भनेको के हो भने प्लानिङ भनेको खालि चाहिने कागजी एक्सर्साइज मात्र होइन। त्यो प्लानिङको अर्थ के हो भने हामीले स्पेन्ड गरेको त्यो लगानीले आउटपुटसम्म कहाँ निकाल्छ भन्ने त्यो चिन एभिमेन्टमा क्लियरिटी हुनु पर्यो हाम्रो प्लानिङ इन्स्टिट्युसनहरूमा। खालि कागजको ठेली मात्र निकाल्ने प्लानिङ होइन। नम्बर 1। दोस्रो, वित्तीय व्यवस्था तथा लगानी परिचालन। अब हामी के गर्छौँ भने पैसा छैन भन्छौँ, तर त्यसमा पनि दोस्रो चरणमा पनि इट्स नट ओन्ली अबाउट मनी, इट्स अबाउट आइडिया। द आइडिया जेनेरेट मनी, पोलिसी जेनेरेट मनी। द्याट इज वाट अघि मैले जुन पूर्वी एसियाको भने जापान दोस्रो विश्वयुद्धबाट ध्वस्त भएपछि जर्मनी वाज बिल्ट बाई मार्शल प्लान। अमेरिकाले गरिदियो, जापानलाई 1 सेन्ट पनि दिएन। इट वाज बाई देयर दे जेनेरेटेड इट। म अहिले अर्को चाहिमा। त्यसपछि ठेक्कापट्टा, निर्माण व्यवस्थापन, यो मैले भनिरहनु पर्दैन। सञ्चालन तथा मर्मत सम्भार। बनेको पूर्वाधार पनि सञ्चालन मात्र होइन, त्यो आर्थिक सामाजिक रूपान्तरणमा जोडिनु पर्यो। यी प्रक्रिया हुन् र नेपालको हकमा सबै चरणमा समस्या छ र त्यो समस्या हामी हरेकमा के भन्छौँ भने त्यो समस्या स्रोत पैसाको समस्या भन्दा पनि हाम्रो सोचको समस्या, हाम्रो नीतिको समस्या र संस्थागत क्षमताको समस्या हो, जसमा हामी धेरै हाम्रो बहस केमा जान्छ भने एउटा पूर्वाधार बनाउनु पर्यो भने पैसा कहाँ छ भन्ने आउँछ। त्यो पूर्वाधारको त्यो पैसा जेनेरेट गर्ने हामी त्यो क्वेसन गरौँ। 1960मा कोरियाले कसरी बनायो, सेकेन्ड वर्ल्ड वार पछि जापानले कसरी बनायो, हाम्रो नीतिगत बहसमा कहीँ पनि आउँदैन। त्यो जुन कुरा हामीले रिइन्भेन्ट गर्ने होइन, अर्काले गरिदिइसकेको छ। मलेसियामा डाक्टर माथिरको चाहिने मोडेल के थियो, उनले त किताबै लेखेका छन् उनका। हाम्रो कहीँ पनि हाम्रो बहस आउँदैन। हि वाज अ मेडिकल डक्टर्स, तर एसियन क्राइसिस हुँदाखेरि हि एक्टेड एज अ म्याक्रो इकोनोमिक्स। संसारको सबले क्यापिटल कन्ट्रोल चाहिने हुन्न भनेर आइएमएफले भन्दा हि इज द ओन्ली गाई हु जस्ट डिड द अपोजिट एन्ड सेभ द मलेसियन इकोनोमी। खोइ हाम्रो त्यो बहस त्यसको। त्यसैले इम्पोर्टेन्ट के हो भने इट्स नट अबाउट मनी, इट्स अबाउट आइडिया, इट्स अबाउट अ कल्चर स्टडी। र त्यसमा हामी पछि परेका छौँ। र अब मेनली यसकोमा अब यो ग्यापहरू हामी खास गरी पूर्वाधार कोषमा हामी यो 2वटा लेभलको ग्याप भन्छौँ। एउटा क्यापिटलकोमा पुँजीको ग्याप र अर्को क्षमताको ग्याप। अब यो पुँजीको ग्यापमा, यो दुईटै ग्यापमा एउटा आशलाग्दो कुरा के हो भने पोजिटिभ कुरो। मैले फेरि यहाँलाई नेगेटिभ कुरा मात्र होइन, हामीसँग स्ट्रेन्थ पनि छ। तपाईँले बटममा हेर्नु भने दुईटै ग्यापको बटममा हामी चाहिने टिक मार्क छ, नट ब्याड। पुँजीकोमा पनि क्यापिटल रिसोर्सेस, इकोनोमिक डेभलपमेन्टमा हामी टु ग्याप मोडेल भन्छौँ। डोमेस्टिक सेभिङ अथवा नेसनल सेभिङ र फरेन एक्सचेन्ज दुईटै चाहिन्छ डेभलपको लागि। दुईटैमा हामी नट ब्याड, हाम्रो फन्डामेन्टलहरू कम्फर्टेबल उसमा छ। अहिले त रेमिटेन्स चाहिने बढी भएर राष्ट्र ब्याङ्कले कसरी म्यानेज गर्ने भन्ने केही हप्ता अगाडि थियो। त्यसैले मूल कुरा के हो भने युटिलाइजिङ द्याट फन्डामेन्टल क्यापिटल रिसोर्स डोमेस्टिकको, त्यसलाई हामी जुन फाइनान्स ब्याङ्केबल भन्छौँ, मतलब लगानी योग्य पुँजी कसरी बनाउने फन्डामेन्टल पुँजी हामीसँग छ। अब त्यसमा
मोनिटरी एन्ड फिस्कल इन्स्ट्रुमेन्ट जुनहरू भन्छौँ हामी अत्यन्तै कमजोर छौँ। हाम्रो मोनिटरी फिस्कलमा हाम्रो चाहिने थिङ्क ट्याङ्क रिसर्चहरू छैन। हामी एकाउन्टिङ प्र्याक्टिस गरिरहेका छौँ। बेसिकली हामी पोलिसीको नाउँमा एकाउन्टिङ प्र्याक्टिस गरेको छौँ र जब हामीसँग विषयवस्तुमा कन्फिडेन्स हुँदैन, अध्ययन गर्दैनौँ, रिसर्च गर्दैनौँ, त्यसपछि रिस्क लिँदैनौँ, हामी यथास्थितिबाट बाहिर निस्किनै सक्दैनौँ। अलिकति म तपाईँलाई सानो उदाहरण भनौँ, अब यो के हुन्छ भनेको डेभलपमेन्ट फन्ड हाम्रो धेरै डेभलपमेन्ट, म आई एम नट अ इकोनोमिस्ट बट आई अन्डरस्ट्यान्ड लिटल बिट अफ इकोनोमिक्स। हामी विकास ब्याङ्क भन्ने थुप्रो ब्याङ्कहरू छन्, तर एज अपरेसनलमा दे आर द रिटेल ब्याङ्क, हामीसँग विकास ब्याङ्क नै छैन। तपाईँ डेभलपिङ कन्ट्रीमा जब पोलिसी फन्डिङको लागि तपाईँको इन्स्ट्रुमेन्ट कुन हो? अघि मैले जापानको एक्जाम्पल बनाएँ, फिल्ड भन्ने फिस्कल लोन एन्ड इन्भेस्टमेन्ट प्रोग्राम भनेको गभर्मेन्टको बजेटभन्दा डबल उनीहरूको हुन्थ्यो। त्यो स्पेसल जापानको आफ्नै इन्भेन्सन हो, बजाइतो भन्छ जापानिज। कोरियनहरूले दे फलो मोर अर लेस द्याट। जुन डेभलपमेन्ट ब्याङ्क भन्छ पहिला एनआइटिसी थियो, त्यो एनआइटिसीलाई पनि हामीले रिटेल ब्याङ्क बनाइदियौँ, छँदै छैन हाम्रो। अब त्यो के हो भने हाम्रो पोलिसी लेभलको फेलियर हो। त्यो हामीले नाम डेभलपमेन्ट ब्याङ्क भनेका छौँ, गर्छ रिटेल ब्याङ्क, कमर्सियल ब्याङ्क। त्यस्तै डेट मोनिटाइजेसन टर्मिनोलोजी पनि छैन। यहाँ अहिले सबभन्दा पब्लिक डेट हाइएस्ट भएको कन्ट्री जापान। जापानको 50% लोन कसको छ? जापान सरकारको, केन्द्रीय ब्याङ्कको छ। जहाँ कहाँ पख्यो भागैमा भनियो। द्याट्स इट। सो मेनी डाइभर्स मोनिटरी इन्स्ट्रुमेन्ट द कन्ट्री हेज युज। यी तपाईँ कोभिडकै बेलामा भन्नु, तर हाम्रो कहीँ पनि हाम्रो त्यो बहस म्याक्रो इकोनोमिक म्यानेजमेन्ट त्यो रिसर्चकोमा हामी अत्यन्तै कमजोर छौँ। त्यस्तै अब यो पब्लिक बोरोइङ जुन चाहिँ डेट हामी कम्फर्टेबल छौँ, हाम्रो फन्डामेन्टल चाहिँ आत्तिनुपर्ने छैनन्। आत्तिनुपर्ने के हो भने साउन्ड फन्डामेन्टललाई हामीले विकासको पोलिसीमा कसरी ट्रान्सलेट गर्ने कुरामा आत्तिनु भने, अदरवाइज आवर फन्डामेन्टल इज नट सो पेसिमिस्टिक। त्यसैले अब यो जुन मोनिटरी फिस्कल इन्स्ट्रुमेन्टबाट हाम्रो अभाइलेबल क्यापिटल रिसोर्सेसहरूलाई कसरी लगानीमा परिचालन गर्ने भन्ने कुरामा हाम्रो कमजोरी छ। द्याट इज द थिङ्स टु बी करेक्टेड। अब यता इन्स्टिट्युसनल क्यापेसिटी, यसको स्टोरी पनि त्यस्तै हो। इन्डिभिजुअल लेभलमा ह्युम्यान रिसोर्सेस, वी हेभ 1000 अफ इन्जिनियर्स अनइम्प्लोइड। लयरहरू इन्डिभिजुअल नेपालीहरू हाम्रो युवाहरूसँगको क्षमता कम छैन, तर इन्डिभिजुअल क्यापेसिटीलाई इन्स्टिट्युसनल अर्गनाइजेसनल क्यापेसिटीमा कन्भर्ट गर्ने हामीसँग संयन्त्र छैन। तपाईँ एउटा ब्रिजको फाउन्डेसन इन्जिनियर एक्लैले काम गर्न सक्दैन, उनलाई कन्सल्टिङ कम्पनी चाहिन्छ, उनलाई ठुलो कन्ट्र्याक्टर चाहिन्छ। हाम्रो निर्माण व्यवसायीहरू हुनुहुन्छ 20 जना 10 जना पर्मानेन्ट इन्जिनियर छ। तपाईले विदेशमा जानुभयो भने जापान, कोरिया, जर्मनी, युरोपमा एउटा स्ट्रक्चर डिजाइन बेस्ट इन्जिनियर उसले सरकारी सेवामा जाँदैन, उसले प्राइभेट कम्पनीमा जान्छ। त्यो अनुभव, त्यो नलेज प्राइभेट कन्सल्टिङहरूमा हुन्छ। जुन कुरा हामीकोमा कन्ट्र्याक्टरहरू, कन्सल्टिङ ब्याङ्क ठुलो विकृति छ। अब तपाईँ के भन्छ, यो पूर्वाधारको वान अफ दिस इन्स्टिट्युसनल क्यापेसिटी इज कन्स्ट्रक्सन मेटेरियल सप्लायर, जसलाई हामी कर्सरवाला भन्छौँ। बिचरा ती त यति ह्युमिलिएटेड छन् कि त्यसलाई समाजमा त्यो कर्सर इन्डस्ट्री छ भने तपाईँलाई भिजिटिङ कार्ड पनि दिन पाउँदैन बिचरा। हामीले यसरी विद्रूप बनाइदियौँ। दोज आर द प्रब्लम। अब यसको सबै सल्युसन के हो भने पोलिसी एनालिसिस एन्ड इन्टरभेन्सन। हामीसँग पोलिसी कल्चर छैन। र एउटा कुरा हामी के फरक हामीले बुझ्न जरुरी छ भने हामी पोलिसी स्टडी बनाएर कन्सल्टेन्टहरू सरकारी निकायले जुन हायर गरेर टिओआरमा काम गराउँछौँ, त्यो पोलिसी रिसर्च होइन। अल द कन्सल्टिङ प्रोजेक्ट इज नट अ पोलिसी थिङ्क ट्याङ्कको काम। त्यसकारण यो कुरामा हामी चुकेको छौँ र यसलाई सुरु नगरी हुँदैन। अब मैले अघि भने द प्रब्लम इज नट अ मनी। मैले एउटा स्टडी गर्दाखेरि खास गरी पूर्वी एसियाका देशहरूको त्यहाँको प्लानरहरू एकाडेमिक्सहरूसँग भन्दा बेसिकली दे फलो द केन्जियन इकोनोमिक्स। तपाईँहरूले यहाँ अर्थशास्त्री हुनुहुन्छ, बुझ्नुहुन्छ। र देयर इज अ काल एउटा कोटेसन छ किन्सको, एभ्रिथिङ वी क्यान डु वी क्यान अफोर्ड। भन्नुको अर्थ के हो भने तपाईँसँग 10 अर्बको एउटा प्रोजेक्ट बनाउने टेक्निकल क्षमता छ भने 100% त्यो 10 अरब देशभित्रै रहने हुन्छ भने डोन्ट वरी। अब यो भन्यो भने त अलि यहाँ प्रेसकोले पिकअप गर्नु होला, 10 अरबको पैसा छाप्दैमा महँगी एकदम हुँदैन। यु क्यान म्यानेज, अदर कन्ट्री हेज डन इट। बन्ड निकाल्नुहोस्। इम्पोर्टेन्ट के हो भने त्यो 10 अरबको प्रोजेक्टमा खर्च गर्नुभयो भने
देशमा 9 अरब 50 करोड देशभित्रै रहनु पर्यो। यो एभ्रिथिङ वी क्यान डु भनेको अर्थ त्यो हो, जुन कुरा हो हामी मिस गरेको छौँ। र सबल निर्माण उद्योगले उत्पादनशील पूर्वाधार लगानीको लागि घरेलु पुँजी परिचालनलाई सहज बनाउँछ। तपाईसँग टेक्निकल क्यापासिटी भयो भने, निर्माण गर्ने क्यापासिटी भयो भने मनी इज नट अ प्रब्लम। किनकि हामी एउटा कुरा के बुझ्नुपर्छ भने, सुन्नुहोस्, बराबर पूर्वाधारको कुरा आउँदा केही अर्थशास्त्री साथीहरू के भन्नुहुन्छ भने घाँटी हेरेर हाड निल्नुपर्छ। घाँटी हेरेर हाड निल्ने हाउस होल्डले हो, परिवारले हो। सरकारले चाहिँ हाड हेरेर घाँटी बनाउन सक्छ। द्याट इज द डिफरेन्स बिट्विन हाउस होल्ड एन्ड स्टेट, विच वी डोन्ट अन्डरस्ट्यान्ड इट। बेसिक थिङ। र किन्सले भनेको कुरा त्यो हो। न हो अब निर्माण क्षमता। अब यो कुरा के हो भने, मेरो यहाँ मित्र हुनुहुन्छ निर्माण व्यवसायी, उहाँलाई धेरै जसो हामी ठेकदार भनिदिन्छौँ, त्यही टुङ्गाइदिन्छौँ। निर्माण उद्योग भन्ने कुनै पनि नेपाल सरकारको पोलिसी डकुमेन्टमा निर्माण उद्योग भन्ने शब्द छैन। जहाँ कि इस्ट एसियन कन्ट्रीहरूले, जापान, कोरिया हेर्नुहोस्, उनीहरूले पहिला निर्माण उद्योगको विकास गरे। निर्माण उद्योगको विकास भएपछि डोमेस्टिक रिसोर्स मोबिलाइज गर्न सजिलो भयो। कि मैले भने तपाईँले यहाँ फरेन डोनर कुनै पनि डिपेन्डेन्ट नगर्ने भन्नुहोस् त, सरकारले धेरै तपाईँको सहजता हुन्छ, प्लानिङमा सहजता हुन्छ, प्रोजेक्ट म्यानेजमेन्टमा हुन्छ। अहिले हामी ठेक्का तोड्दैछौँ। ल चिनियाको ठेक्का तोडेर हेर्नुहोस् त, नेपाली ठेक्दारलाई दाम, किनभने नेपाली हाम्रो ऐन कानुन अनुसार गर्न सक्छौँ। देयर आर सो मेनी डिफ्रेन्ट इम्प्लिकेसन। मैले पुरै भनिनँ। तपाईँले जब डोमेस्टिक कन्स्ट्रक्सन इन्डस्ट्रीको क्षमता हुने बित्तिकै त्यसले धेरै कुरामा सहज गर्छ र हाम्रो विकास प्रक्रिया सहजीकरण हुन्छ। मेरो समय सिक्यो, मैले 2 मिनट लिएँ है। अब यो निर्माण क्षमताको कुरा मैले सानो 2टा उदाहरण भने मैले धेरै पब्लिक फोरमहरूमा प्रेजेन्ट गरेको छु। एउटा आयोजना विशेषले अघि देखिहाल्नुभयो सुरुङ मार्गको हाम्रो हालत। हामीले निर्माण उद्योगको के सिक्यौँ त्यहाँबाट भन्ने। 1872 मा जापानले पहिलो रेलवे बनायो, जतिखेर जापानिजहरूले रेलवे देखाएको पनि थिएन। 7% बेलायतबाट 12% मा ऋण लियो स्टर्लिङ पाउन्डमा। 7% इन्जिनियर, निर्माण कम्पनी, इभेन त्यो रेलको पटरी पनि बेलायतीहरूले बेलायतबाटै ल्याउनु लाग्यो व्यापार गर्नको लागि। तर उनीहरूले के गरे भने दे आर भेरी क्लियर। एउटा बेलायती इन्जिनियरको पछाडि 5 जना जापानिजहरू, युनिभर्सिटी पनि थिएन। यो रेलवे प्रोजेक्टको अफिस, टेक्निकल अफिस पछि टोकियो विश्वविद्यालय भयो, जहाँ मेरो अल्पा म्याटर। तर उनीहरूले के गरे, प्रविधि हस्तान्तरण गर्दै सिक्ने रणनीति। दोस्रो रेलवेमा झन्डै 80% सिभिल वर्क आफै गरे र छोटो समयमै जापान रेलको जननी गयो। द्याट इज द हाउ दे ट्रान्सफर द टेक्नोलोजी। अब कोरियाको 100 वर्षपछि, यो 1872, यो 1972 को सोल पुसान राई गयो भनेको हाम्रो फास्ट ट्र्याक जस्तै हो, 428 किलोमिटरको। विश्व ब्याङ्कलाई रोन गर्दा विश्व ब्याङ्कले भन्यो यत्रो बाटो तिमीहरूलाई चाहिँदैन, सानो बाटो गराऊ र तिमीहरूसँग कन्ट्र्याक्टर कन्सल्ट्यान्ट छैनन्, हामी इन्टरनेसनल हाम्रो रुल अनुसार भन्यो। प्रेसिडेन्ट पार्कले आफै नेगोसिएट गर्यो र चाहिँ यो हामी जति ऋण दिन्छौँ हामी तिर्छौँ, तर 4 लेन म प्रेसिडेन्ट हुँ, मैले डिसाइड गर्ने, वर्ल्ड ब्याङ्कले डिसाइड गर्ने होइन। यो त फ्युचर हो। अर्को कुरा के भन्यो भने इन्ट्रेस्टिङ छ हेर्नुहोस्, यो निर्माण उद्योगको हामीले हाम्रो ठुलो प्रोजेक्टहरूमा हाम्रा कन्ट्र्याक्टर, हाम्रा कन्सल्ट्यान्टलाई काम गर्न कसरी सिक्ने हामीले। तर वर्ल्ड ब्याङ्कले मानेन, अस्वीकार गरेर आफ्नै स्रोत साधनबाट बनाउने निर्णय गरे। टिम चाइनाले हुन्डाई मोटर कम्पनीको मालिक बनाउनुभन्दा पहिला यो आज कन्ट्र्याक्टर, सानो कन्ट्र्याक्टर उहाँले लिड गर्यो। वर्ल्ड ब्याङ्कले भनेको भन्दा 1/3 लागत र 29 महिनामा कम्प्लिट गर्यो। तर यो प्रोजेक्टमा कोरियाली राष्ट्रपति उनको प्रत्यक्ष सुपरभिजन थियो। उनको हरेक, हेर्नुहोस् यो सानो कुरोले कसरी फरक पार्छ भन्ने कुरो, जो राज्य संयन्त्रमा हुनुहुन्छ, हरेक हप्तामा त्यो प्रोजेक्टको प्रोजेक्ट इन्जिनियर र कन्ट्र्याक्टरको काम गर्नेलाई प्रेसिडेन्टले डिनरमा बोलाउँथे। द्याट इज हाउ द नेसनल क्यापासिटी बिल्ड। त्यो नर्मली यथास्थितिबाट हुने होइन। र इन्ट्रेस्टिङ के भने एउटै प्रोजेक्ट 5 वर्ष 2-3 वर्ष त्यो प्रोजेक्टमा काम गरेपछि धेरै दर्जनौँ कोरियाली कम्पनीहरू इन्टरनेसनल कन्ट्र्याक्टर भए। र पहिलो ओइल क्राइसिसमा कोरियाले सरकारले गल्फसँग के गर्यो भने तिमीहरू तेल देऊ, हामी कन्ट्र्याक्टर पठाइदिन्छौँ भनेर दे म्यानेज इट। अब दिज आर द सक्सेस स्टोरी। र अन्तिममा के भने अब यो विकासकोमा हाम्रो नीतिहरू के भयो भने आवश्यक नीति नबनाउने मात्र होइन, उल्झनकारी नीति थप्दै जाने।
अब यो वातावरण र विकास, वातावरण इम्पोर्टेन्ट छ, जोगाउनु पर्छ, तर यसको सन्तुलन हामीले मिस गर्दै गएको छौँ। वातावरणको नीति विकासको बाधक हुनु हुँदैन, साधक हुनुपर्छ। विकासलाई निषेध गर्ने होइन, विकासलाई दिगो बनाउने हो। त्यसैले दिगो विकासको अर्थ सङ्कुचित विकास होइन। यो फोटो धनगढीको हेर्नुहोस्, यस्ता चिजहरू, यी कुराहरू हामीले सरलीकरण नगरिकन हामी विकासको सपना मात्रै हुन्छ। र मैले अन्त्यमा के भन्न चाहेँ भने अब यो निष्कर्षमा यहाँहरूले भनौँ मैले धेरै नेगेटिभ कुरा गरेँ, यसको पोजिटिभ के हो, हाम्रो डिपार्चर के हो भन्दा सबैभन्दा पहिला हामीले प्राथमिकताका आयोजनाहरू, प्राथमिकताका एजेन्डाहरू हामीले त्यसलाई आइडेन्टिफाई गरेर हाम्रो स्रोत साधनको लागि, स्रोत र साधनको लागि हामीलाई पर्याप्त छ। हाम्रो कुरा आइडिया, त्यो स्रोत साधनलाई विकासको एजेन्डामा कसरी परिचालन गर्ने भन्ने मुख्य चुनौती हो। र त्यसैले पूर्वाधारको लागि अब यो दीर्घकालीन योजना मैले के भन्ने गरेको छु भने योजना बिनाका आयोजना, हाम्रो विकासको शैली योजना छैन, बिना योजना हामीले आयोजना टिपेको छौँ। र अब यसको लागि हामीले घरेलु पुँजी परिचालन, वित्तीय नीतिहरू, तपाईँको मौद्रिक नीतिहरू, ती सबै कुराहरू सँगसँगै आउँछन्। ती कुराहरू गर्न असम्भव छैन। हामीले अरू देशहरूले कसरी गरेका छौँ त्यसबाट सिक्न सक्छौँ। हाम्रै कन्टेक्स्टकोमा हामी केही रिसर्च अध्ययन गर्दा गर्न सक्छौँ। र सबभन्दा महत्त्वपूर्ण के हो भने यो पूर्वाधार होस् वा विकासका अन्य एजेन्डाहरू हुन्, एक्जिस्टिङ नीति, एक्जिस्टिङ संयन्त्र, एक्जिस्टिङ कार्यविधिले हामी कहीँ पनि पुग्दैनौँ। यी यति बोझिला छन् कि त्यसैले अहिले अब हामीले जानेमा के हो भने जुनसुकै चाहे हाइड्रो होस्, कृषि होस्, पर्यटन होस्, पूर्वाधार होस्, त्यसमा सेलेक्टेड प्रोजेक्टबाट हामीले पाइलट प्रोजेक्ट लिएर एउटा विशेष कानुन तथा प्रभावकारी छुट्टै संयन्त्र नबनायो भने हामी चाहिने विकासको बहसमा मात्र उल्झिने छौँ, त्यहाँबाट बाहिर निस्किन सक्दैनौँ। मैले अलि धेरै समय लिएछु, आयोजक परिषदमा क्षमा चाहन्छु। हस् त, धन्यवाद।